दसैँ तिहारलाई मध्यनजर गरेर कुरै कुरामा उपहार नामको एउटा अफर एनसेलले लागू गरेको छ। जुन अफर एनसेलको प्रिपेड सिम कार्ड युजरहरूको लागि मात्रै लागू हुनेछ। यदि तपाईँले एनसेलको प्रिपेड सिम कार्ड युज गर्नुहुन्छ भने तपाईँहरूले यो अफरमा धेरै आसान तरिकाले भाग लिन सक्नुहुन्छ। यसमा तपाईँले धेरै बोनसहरू जित्न सक्नुहुन्छ र 8 जनाले स्यामसङको ग्यालेक्सी M01S मोबाइल जित्न सक्नुहुन्छ र 1 जनाले स्यामसङको ग्यालेक्सी नोट 20 जित्न सक्नुहुनेछ। यदि तपाईहरु यो अफरमा भाग लिन चाहनुहुन्छ र तपाईले यिनी उपहारलाई जित्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आजको यो भिडियो अन्तर्गत तपाईहरुले कसरी यसमा भाग लिन सक्नुहुन्छ र कसरी तपाईले यो उपहार जित्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। कुरै कुरामा उपहार। यदि तपाईले एनसेलको प्रिपेड सिम कार्ड युज गर्नुहुन्छ भने तपाईले यो अफरमा धेरै आसान तरिकाले भाग लिन सक्नुहुनेछ। यसमा तपाई कसरी भाग लिन सक्नुहुन्छ भन्ने बारेमा भिडियोको अगाडि म बताउने कोसिस गर्नेछु। त्यो भन्दा पहिला तपाईले यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन पर्छ भने भिडियोलाई शेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा पहिलो चोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। एनसेलले दशैं र तिहारलाई मध्यनजर गरेर कुरै कुरामा उपहार नामको यो अफर एनसेलको प्रिपेड सिम कार्ड युजरहरूको लागि मात्रै लागू गरेको छ। यसमा धेरै बोनसहरू पनि राखिएको छ। तपाईले डेलीको 200 रुपैयाँ बोनस जित्न सक्नुहुनेछ। यो अफर 2 महिना चल्नेछ, जहाँनिर तपाईले 4 अक्टोबरबाट ल्याएर नोभेम्बर 28 तारिकसम्म यो अफरको ट्याम रहनेछ। यदि तपाई यसमा भाग लिन चाहनुहुन्छ भने आजैबाट तपाई यसमा भाग लिन सक्नुहुनेछ। भाग लिनको लागि तपाईले आफ्नो मोबाइल फोनको मेसेज बक्समा गएर तपाईले टाइप गरेर 17107 नम्बरमा सेन्ड गर्न सक्नुहुन्छ र तपाईको यो सेवा अटोमेटिक रूपमा एक्टिभ गरिनेछ। या तपाईले *17107 # हानेर पनि तपाईले यो अफरलाई एक्टिभ गर्न सक्नुहुन्छ र तपाईले यो अफरमा भाग लिन सक्नुहुन्छ। यो अफरमा भाग लिनको लागि कुरै कुरामा उपहार दशैं र तिहारमा मध्यनजर गरेर तपाईहरु आफ्नो आफन्त जनहरुसँग धेरै भन्दा धेरै कुरा गर्न सक्नुहुन्छ र तपाईले गरेको तिनी कुराहरु मध्येबाटै तपाईलाई तिनी उपहार मिल्नेछ। यसमा एनसेलले बकायदा बताइसकेको छ। यो सेवा तपाईले आफ्नो मोबाइल फोनमा एक्टिभ गर्दा बित्तिकै तपाईलाई 3टा स्टेप मिल्नेछ। डेली बोनस र 1 हप्ताको बोनस र 8 हप्ताको बोनस र तपाईले डेली बोनसमा 200 रुपैयाँ पाउन सक्नुहुन्छ र तपाईले 1 हप्ताको बोनसमा तपाईले स्यामसङ ग्यालेक्सी M01S मोबाइल पाउन सक्नुहुन्छ र 8 हप्ताको उपहारमा तपाईले ग्यालेक्सी नोट 20 मोबाइल पाउन सक्नुहुन्छ र तपाईले यिनी सब उपहार जित्नको लागि कुरै कुरामा उपहार तपाईले जति सक्यो धेरै कुरा गर्नुपर्नेछ। यदि तपाईले डेलीको सबैभन्दा धेरै कुरा गर्नुहुन्छ भने तपाईले 200 बोनस पाउन सक्नुहुन्छ। तपाईलाई त्यहाँनिर 700 जना मध्येबाट कुनै 100 जनालाई 200 रुपैयाँ बोनस प्रदान गरिनेछ। तपाईहरुले जति सक्यो धेरै कुरा गर्नुपर्नेछ र तपाईले आइतबारबाट ल्याएर शनिबारसम्म गरेको कुराकै आधारमा तपाईलाई 1 हप्ताको तपाईको रिजल्ट आउट हुनेछ। यदि तपाईले 1 हप्तामा सबैभन्दा धेरै कुरा गर्नुहुन्छ भने तपाईले स्यामसङ ग्यालेक्सी M01S मोबाइल फोन जित्न सक्नुहुनेछ। यो अफर जित्नको लागि तपाईको गिन्ती आइतबारबाट ल्याएर शनिबारसम्म हुनेछ। तपाईले 1 हप्ताको यो अफर 8 हप्तासम्म निस्किनेछ र 8 वटा मोबाइल फोन यहाँनिर प्रदान गरिनेछ र तपाईको लास्ट अफर ग्यालेक्सी M20 तपाईहरुको 8 हप्तामा सबैभन्दा बढी कुरा गर्ने व्यक्तिलाई यो मोबाइल फोन दिइनेछ। यदि तपाईले यो उपहार जित्न चाहनुहुन्छ भने तपाईले यो अफरलाई एक्टिभ गरेसँगै तपाईले आफ्नो मोबाइल फोनबाट जति धेरै सक्यो कुरा गर्नुपर्नेछ। तपाईले गरेकै कुराकानीमा यो अफर निर्धारित हुनेछ। तपाईले पाएको डेलीको बोनसबाट 200 रुपैयाँ पाउनुहुन्छ र तपाईले पाएको त्यो 200 बोनसबाट तपाईले एनसेल नेटवर्क भित्रै कल गर्न सक्नुहुन्छ र एनसेल नेटवर्कलाई कल गरे तापनि तपाईको बोनस पैसाबाट गरेको कलहरु पनि तपाईको एकाउन्टमा जोइन्ट हुनेछ। तपाईले त्यो पैसाबाट इन्टरनेट पनि युज गर्न सक्नुहुनेछ र यसरी तपाईले यो अफरमा भाग लिन सक्नुहुन्छ र धेरै आसान तरिकाले तपाई विजेता बन्न सक्नुहुन्छ। तपाईले कुरै कुरामा यो उपहारलाई जित्नको लागि आफ्नो मोबाइल फोनबाट जति सक्यो धेरै कुरा गर्नुपर्नेछ र कुरा तपाईले कुनै पनि नेटवर्कमा गर्न सक्नुहुनेछ। तपाईले गरेका कुनै पनि नेटवर्कको कुरालाई जोइन गरिनेछ र तपाईको त्यही
आधारमै तपाईले यो उपहार जित्न सक्नुहुन्छ। डेली बोनस र हप्ताको बोनस र 8 हप्ताको बोनस, यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा भाग लिन सक्नुहुन्छ। यो अफरको लिमिट भनेको 4 अक्टोबरबाट लिएर नोभेम्बर 28 तारिकसम्म मात्र लागू हुनेछ र तपाईले यसरी धेरै आसान तरिकाले दशैं र तिहारमा मध्यनजर गरेर यो अफर लागू गरेसँगै तपाईले धेरै उपहार जित्न सक्नुहुन्छ र तपाई धेरै आनन्दमा बस्न सक्नुहुन्छ।